दिदी र बहिनी टिकाको दसैँ रमाउनु पर्ने तिजमा लगाए रातो सारी र सिन्दुर पोते सजिएको देखेर अरूले नै भन्छन् मलाई पनि चाहियो रातो चुरा ओ बुढा मलाई पनि चाहियो रातो चुरा किन्देऊ न पाउँछु नचु छम्म छम्म यसपालि बुढा हे बुढा किन्देऊ न पाउँछु चुरा यसपालि नाचु छम्म छम्म बुढा विदेशैमा बसेर कमाउँछु 1000 तोला ओ बुढो विदेशमा बसेर कमाउँछु 1000 पैसा थोरै पठाइदेऊ न मेरो नाममा किन्छु म 50 तोला ओ हो र यसपालिको तिजमा पब्बाल भयो कान्छीले रातो साडी लाउँदाखेरि गाउँको पनि डल्लै पर्यो क्या मजा आयो यार तिजको रहर पनि आयो घरमा खाना लाउन छैन सुन चाँदी पसलमा गएर 50 तोला चाहियो क्या बात छ यार धेरै पैसा किन्नलाई भाउ छैन बुढो देश विदेशमा काम गर्छ उनलाई केही परवाह छैन कति डिग्री थाप रहन्छ घामुमा कुरो बुझ्दैन बोरी किन्देऊ भन्छ 50 तोला सुन लाउँछु तिजोमा